माने बजाइदिनु साथीहरु यो 100 रुपैयाँ पनि एउटा सूचना चाहिँ कान कानमा भनेर हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जति पनि मित्रहरूले सहयोग गर्नुभयो, जुन मलाई काल कोठरीमा राखेको थियो, जुन मलाई यातना दिएको थियो, त्यसलाई साथ र समर्थन र तपाईँहरू माझ ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण साथी र सम्पूर्ण मिडियाका साथीहरूलाई म हार्दिक आभार गर्दछौँ र हामी भ्रष्टाचारका लागि यति मात्र हामी लड्ने छैनौँ। म यो दुईवटा कुरा उठाउँछु, अब दुईवटा कुरा मात्र के चाहिएको छ भने मलाई कि त यो देशमा अब हामीलाई रोजगारी चाहियो, कि त यो देशमा हामी बस्नु पर्यो। यो देशमा यदि हामी बस्ने हो भने पछाडि हजारौँ होइन लाखौँ विदेशमा विदेशीका युवालाई यही देशमा केही गर्नु पर्यो भने यसका लागि अब डट्नु र हामी कानुनगत रूपमा लड्नु पर्यो, कि त यो देशमा बनेर अब विकास गर्नु पर्यो। यहाँ कुनै वादको र या कुनै प्रतिवादको विरोध होइन, यहाँ हामीलाई रोजगारी चाहिएको छ, यहाँ हामीलाई विकास चाहिएको छ, यहाँ हामीलाई विधिको शासन चाहिएको छ। हाम्रो विरोध र हाम्रो लडाइँ भोकमरीसँग हो, हाम्रो लडाइँ गरिबीसँग हो, हाम्रो लडाइँ बेरोजगारीसँग हो, हाम्रो लडाइँ केपी शर्मा ओलीसँग होइन। यो कुरा बुझ्न जरुरी छ। हाम्रो लडाइँ शेरबहादुर देउवासँग होइन, यो कुरा बुझ्न जरुरी छ। हाम्रो लडाइँ भोकमरीसँग, हाम्रो लडाइँ बेरोजगारीसँग, हाम्रो लडाइँ विधिको शासनको विरुद्ध जुन तपाईँको चरम कदम र तानाशाही विरुद्धको लडाइँ हो, र यो लडाइँ निरन्तर जारी हुनेछ। आज मात्र हुने छैन, जबसम्म यो देशमा हामीले रोजगारी सिर्जना गर्दैनौँ, जबसम्म यो देशमा कुनै पनि मेरो जन्मिने छोराले भने मेरो बच्चाले मेरो अगाडि उभिएर बाबा म अस्ट्रेलिया जाउँ, आमा म अस्ट्रेलिया जाउँ, बाबा म अमेरिका जान्छु, म कतार जान्छु, म दुबई जान्छु भनेर जबसम्म त्यो छोराले मेरो मुख र बोलीबाट मेरो कानमा जबसम्म पुर्याउँदैन, तबसम्म मात्र म सोच्नेछु कि मेरो देश साँच्चै विकास भएछ, मेरो आन्दोलन साँच्चै सार्थक भएछ, मैले उठाएका साँच्चै मुद्दा सफल भएछन्। मेरो पनि स्वार्थ छ, स्वार्थ बिना कोही पनि हुँदैन। मलाई यो स्वार्थ छ कि भोलि मेरो जन्मिने सन्तानले मेरा अगाडि उभिएर कहिले पनि नभनोस्, अस्ट्रेलियाको नाम नलगोस् मेरो कानमा, अमेरिकाको नाम नलगोस्, बेलायतको नाम नलगोस्, यही देशमा बसेर बाबा म केही गर्छु भन्नुहोस्। म यो देश बनाउन चाहन्छु, हामी यो राष्ट्र बनाउन चाहन्छौँ। यो कसैको व्यक्तिगत विरोध होइन। जुन सुर्खेतमा म माथि तपाईँको व्यक्तिगत आक्षेप लगाइयो र अब म एउटा कुरो भन्छु तपाईँहरूलाई, पत्रकार पनि कस्तो पत्रकारिता अब एकपटक बहस गर्ने बेला भएको छ। पत्रकार राज्य र देशको पत्रकार हो कि व्यक्ति र पार्टीको पत्रकार हो, अब त्यो बहसको विषय बनेको छ। यो कुरा सम्पूर्ण पत्रकार साथीले बुझिदिनु होला। र अर्को कुरा के छ भने, सबै पत्र धेरै पत्रकार साथीहरूले भन्नुभयो, केही साथीहरूले मलाई ज्ञानेन्द्रले पत्रकारलाई गाली गर्यो भन्नुभयो। कृपया म तपाईँलाई आग्रह गर्छु, त्यो भिडियो 10 पटक हेरेर न्युज बनाउनुहोस्। ज्ञानेन्द्र साईले कहिले पनि पत्रकारलाई गाली गर्दैन। पत्रकारलाई जहिले पनि ज्ञानेन्द्र साईले स्वतन्त्र पत्रकारमा विश्वास गर्छ र पत्रकारका हक र हितका लागि मैले कति कुरा बोलेको छ त्यो भिडियोमा हेर्नुहोस्। पत्रकार र हक र हितका निमित्त जहिले पनि लड्न तयार छु र जुन अहिले मिडिया विधेयक आएको छ, यो मिडिया विधेयक पत्रकार हक र हित हुँदैन भनेर बारम्बार इन्टरभ्यू दिने म ज्ञानेन्द्र साई हो। कहिले पनि स्वतन्त्र पत्रकारितामाथि ज्ञानेन्द्र साईले विरोध गर्दैन र ज्ञानेन्द्र साईले कहिले पनि पत्रकारको हक र हितका निमित्त विरोध गर्दैन। ज्ञानेन्द्र साईले गरेका यी मुद्दाहरू भनेको यो मेरो व्यक्तिगत मुद्दा होइन, यो राष्ट्र देश र भ्रष्टाचारको अन्त्य चाहिन्छ हामीलाई। मैले अघि भनिसकेँ, बास दुईवटा कुरा चाहियो अब हामीलाई, हाम्रो युवाहरू अब सिर्फ दुईवटा कुरा, कि त यो देशमा बसेर हामी यहीँ रोजगार गर्न सक्नु पर्यो, यहीँ विकास गर्न सक्नु पर्यो, होइन भने 80 लाख युवाहरू विदेश किन बेचेको। हामी दासत्व सकियो भन्छौँ, तपाईँलाई थाहा छ नि दासत्व सकियो, अब्राहम लिङ्कनले दासत्व सके रे, खै हाम्रो नेपालमा आज पनि दासत्व छ। आज पनि छोरा जन्मिन्छ 17 वर्षको हुन्छ त्यसलाई हामी कतारमा बेच्छौँ, 18 वर्षको हुन्छ अस्ट्रेलियामा बेच्छौँ, यो दासत्व होइन र। मलाई अब यो दासत्व अब हामीलाई स्वीकार्य छैन, यो दासत्व अन्त्य गर्नका लागि हामी सबैले साथ गर्नुपर्छ, किनभने तेरो वैमानस्यता मेरो वैमानस्यता सबै तोड्नुपर्छ, राष्ट्र विकासमा एकजुट हुनुपर्छ र यसका लागि नेपालका लागि नेपाली जहिले पनि कटिबद्ध हुनेछ र म ज्ञानेन्द्र साई जहिले पनि कटिबद्ध हुनेछौँ र तपाईँ पनि लाग्नुपर्छ भन्छु म यो कुरामा, किनभने यो आम नागरिकको विषयको कुरा हो, प्रत्येक जिम्मेवार नागरिकले उठाउनुपर्ने कुरा हो, यो एकजना व्यक्तिको मुद्दा होइन। राष्ट्रभरि हामी लागौँ, मेहनत गरौँ र यो विधिको शासन पालना गरौँ र हामी रोजगारी सिर्जना यहीँ गर्नेछौँ र विधिको शासन यतै लागू गर्नेछौँ, हामीले चाहेको नेपाल यतै बनाउनेछौँ, म यति भन्छु। र नेपालका लागि नेपालीले जहिले पनि भ्रष्टाचारको विरोध गर्नेछ, विरोध मात्र होइन अब भ्रष्टाचारका प्रुफ सहित पनि हामीले भएको खण्डमा हामी कारवाहीका लागि तपाईँको अदालत कोर्टमा जानेछौँ, हामी डराउने छैनौँ, हामी वीर गोर्खालीका सन्तान हौँ, यो कुरा सबैले बुझ्न जरुरी छ। हस्, धन्यवाद।
डॉक्टर साहब अब नेपाल का लागि नेपाली अभियान एउटा विवादित बनाउने काम हो हैन अब कसरी अगाडि बढ्छ यो अभियान विवादित छैन डाक्टर साहब यो अभियान विवादित छैन जस्तो यहाँहरूले पटक पटक हामीलाई सोधिरहनु भएको छ र हामीले क्लेरिफाई गरेका छौँ हाम्रो विरुद्धमा तिन चारवटा आरोप आएका छन् एउटा आरोप यो राजावादी हो भन्ने आरोप आएको छ अर्को आरोप यो डलरवादी हो भन्ने आरोप आएको छ अर्को आरोप यो भारतीय जनता पार्टीद्वारा सञ्चालित छ बिजेपीबाट भन्ने आरोप आएको छ अर्को आरोप यसले यो सिके राउतसँग नजिक छ भन्ने आरोप आएको छ चारवटा आरोप छन् जसको बारेमा मैले विभिन्न समयमा बोली पनि सकेको छु तर म छोटकरीमा अहिले पनि बोल्न चाहन्छु यी सम्पूर्ण आरोपहरू झुट हुन् सबभन्दा पहिला हामीलाई लगाएको आरोप हामी राजावादी होइनौँ हामीहरू यो नेपालका लागि नेपाली अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो यो अभियानमा राजावादीदेखि गणतन्त्रवादीसम्म सबै अटाउन सक्छन् कुनै पनि दलका व्यक्तिहरू यसभित्र आउन सक्छन् तर कुनै पनि दल विचार र आस्थाभन्दा माथि उठेर विशुद्ध नेपाली नागरिक भएर यो आन्दोलनमा सहभागी हुनुपर्नेछ त्यसैले यो आन्दोलन कुनै राजनीतिक विचार आस्था बोक्ने आन्दोलन होइन यो कुरा मैले पटक पटक पनि दोहोऱ्याएको छु फेरि यहाँहरू मार्फतमा फेरि दोहोऱ्याउन चाहन्छु पहिलो आरोपको बारेमा दोस्रो आरोपको बारेमा हामी डलरवादी हौँ भन्ने जुन आरोप लागेको छ हामीले कसैबाट पनि डलर लिएका छैनौँ हामी कसैबाट परिचालित पनि हामी छैनौँ र कसैले हामीलाई कुनै किसिमको आर्थिक सहयोग दिएको छ कुनै डलर दिएको छ भने देखाइदिनुहोस् यदि हाम्रो नामबाट कसैले लिनुभएको छ भने हामी देखाइदिनुहोस् त्यस विषयमा हामी आफै फर उत्रिनेछौँ र हामीले सार्वजनिक रूपमा भनेको छौँ जुन बेलासम्म हामीले सार्वजनिक रूपमा हामीलाई सहयोग गर्नुहोस् भनेर भनिदिनुहोस् त्यो बेलासम्म कुनै पनि व्यक्तिलाई नेपालको लागि नेपाली अभियानको नामबाट सहयोग नगर्नुहोस् भनेर हामीले भनि पनि सकेका छौँ त्यसैले गर्दाखेरि हामी डलरवादी होइनौँ र हामीलाई यो लगाएको आरोप झुटो हो तेस्रो भारतीय जनता पार्टीको जुन कुरा छ हाम्रो कुनै सम्बन्ध सम्पर्क केही पनि छैन त्यसैले त्यो विषयमा म अहिले बोलिरहन झनै जरुरी नै छैन र चौथो आरोप सिके राउतको बारेमा जुन आरोप छ त्यो आरोप विशेष गरी ममाथि लगाएको आरोप हो मैले सिके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ उनले नेपाली जनता समक्ष माफी माग्नुपर्छ र मैले विखण्डनकारी गतिविधि छोडेँ भनेर विश्वासिलो ढङ्गले भन्न सक्नुपर्छ त्यस पछाडि उनलाई राजनैतिक मूलधारमा ल्याइनुपर्छ भनेर भनेको थिएँ र मैले अदालतमा बहस गर्दाखेरि पनि त्यही कुरा भनेको थिएँ त्यो रेकर्डेड छ त्यसैले सिके राउतलाई एउटा विखण्डनकारी गतिविधिलाई अन्त्य गर्ने त्यसलाई सम्बोधन गर्ने एउटा राम्रो उपाय के हो भने विखण्डनकारी गतिविधिमा लागेका व्यक्तिहरूले नै त्यो गतिविधि छोड्नु हो तर अहिले ओली सरकारले सिके राउतले विखण्डनकारी गतिविधि छोडे भनेर नभनिकन राजनीतिक मूलधारमा ल्याएको र प्रधानमन्त्री आफै कार्यक्रममा सरिक भएर स्वागत गरेको कुरालाई हामीले विरोध गरेका छौँ किनकि सिके राउतले अहिले पनि विखण्डनकारी गतिविधि छोडेका छैनन् र कतिपय न्युज मिडियामा उनको त्यस पछाडि आएको अभिव्यक्ति पनि उनले विखण्डनकारी गतिविधिसँगै सम्बन्धित छ त्यसको नेपालका लागि नेपालले प्रशंसा गरेको छ ज्ञानेन्द्र साईजीलाई अस्पताल ल्याइसके पछाडि उहाँलाई कति कुटपिट गरिएको छ कति निलडाम छ कति चोटपटक छ भन्ने बारेमा तपाईँहरूले साहसीपूर्ण तरिकाले हस्पिटलभित्र छिरेर उहाँको यो सम्पूर्ण कुरा नदेखाइदिएको भए दुनियाँलाई थाहा हुने थिएन हामी कराइराखेको हुने थियौँ हामीसँग प्रमाण हुने थिएन तर यो प्रमाण दिने काम जुन मिडियाले गर्नुभएको छ तपाईँले साँचो रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा उभिने अभियन्तालाई मात्रै सहयोग गर्नुभएको होइन कि सिङ्गो मुलुकलाई सहयोग गर्नुभएको छ तपाईँहरू साँच्चीकै प्रशंसाको पात्र हुनुहुन्छ अबका हाम्रो अगाडिका आन्दोलनहरूमा पनि तपाईँहरूको साथ हामीलाई एकदमै जरुरी छ तपाईँहरूको साथ नभइकन हामीले बोलेका कुराहरू कोठाभित्र सीमित हुन्छन् हामी टेलिभिजनमा इन्टरभ्यू दिएर कोठामा बोल्ने काम मात्रै हामी गर्दैनौँ हामी सडकमा छौँ त्यसैले हामीले सडकमा गरेका आन्दोलन र हाम्रा कार्यक्रमहरू र हाम्रा एजेन्डाहरू तपाईँलाई ठिक लागेसम्म साथ दिनुहोस् जुन दिन ठिक लाग्दैन हामीलाई भन्नुहोस् तपाईँको यो कुरा गलत छ भन्नुहोस् हामी सच्याउँछौँ हामी पुनर्विचार गर्छौँ अबको हाम्रो तत्कालै यही 32 गते जेठ 32 गते दिनको 1:30 बजे माइतीगर मण्डलामा ज्ञानेन्द्र साई भीमबहादुर साई लगायतका व्यक्ति 9 जना व्यक्तिहरूलाई सुर्खेतमा गिरफ्तार गरेर कस्टडीभित्र जसरी यातना दिएको छ र कस्टडी बाहिरै पनि गिरफ्तार गरेर जसरी यातना दिएको छ त्यो अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्धमा छ खास गरिकन कन्भेन्सन अगेन्स्ट टर्चरको विरुद्धमा छ नेपाली घरेलु कानुन फौजदारी अपराध संहिताको दफा 165 को विरुद्धमा छ 165 जस्तो लाग्छ मिस्टेक पनि हुनसक्छ 167 थ्याङ्क्यु 167 को विरुद्धमा छ यो चाहिँ 5 वर्षसम्म जेल सजाय हुने अपराध हो त्यसैले जो 3 जना प्रहरी अधिकृतहरूले कस्टडीमा टर्चर गर्नुभएको छ उहाँहरूमाथि कारवाही हुनुपर्छ जो 2 जना प्रहरीहरूले पछाडिपट्टि हत्कडी लगाएर पिसाब फेर्न नदिकेर खान नदिकेर ल्याउनु भएको छ त्यो अर्को किसिमको टर्चर हो त्यसले यो सम्पूर्ण घटनाको यथार्थ रूपमा छानबिन गरेर उहाँहरूमाथि कारवाही हुनुपर्छ यो कारवाहीको लागि एकैबद्धता जनाइदिनुहोस् र केएन बस्याललाई
उहाँले जुन एजेन्डा उठाउनु भयो र जसरी ज्ञानेन्द्र साई को विषयमा अनसन बस्नुभयो र यी एजेन्डाहरू राख्नु भएको छ, यी एजेन्डामा अब ज्ञानेन्द्र साई र किरण बस्नेत संयुक्त रूपमा नागरिक आन्दोलनमा लाग्दै हुनुहुन्छ, त्यसैले यो उहाँहरूको यो अभियानलाई पनि सहयोग र एकीकृत गरिदिनका लागि 32 गते दिनको 1:30 बजे माइतीकर मण्डलमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र म अन्तिममा के भन्न चाहन्छु भने अब मुलुक दुईटा कित्तामा बाँडिएको छ, बाँडिँदैछ। एउटा कित्ता ज्ञानेन्द्र साई र केएन बस्नेत जस्ता भ्रष्टाचारको विरुद्धमा उभिने युवा र नेपाली नागरिकहरूको कित्ता हो, अर्को कित्ता भ्रष्टाचारीहरूको कित्ता हो। या त सदाचारीको कित्तामा उभियौँ या त भ्रष्टाचारीको कित्तामा उभियौँ, या त हामी ज्ञानेन्द्र साई र केएन बस्नेतलाई साथ दिउँ या त भ्रष्टाचारलाई साथ दिउँ, यो नेपाली नागरिकले अब रोज्ने बेला भएको छ। यो दुईवटा कित्ताभन्दा तेस्रो कित्ता छैन, त्यसैले अब सम्पूर्ण नेपाली नागरिकलाई नेपालका लागि नेपाली अभियानको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले अब कित्ता रोज्नुहोस् र यो अभियानलाई साथ दिनुहोस्, हामी सदाचारलाई साथ दिउँ, भ्रष्टाचारलाई परास्त गरौँ, प्रहरी विरुद्ध मुद्दा हाल्छौँ। हजुर, अब प्रहरी विरुद्ध मुद्दा हाल्नुहुन्छ कि ज्ञानेन्द्रजीले यातना दिने प्रहरीलाई यत्तिकै अनुमति दिनुहुन्छ? हामीले जाहेरी दरखास्त तयार गरिसकेका छौँ र हामीले जाहेरी दरखास्त दर्ता गर्ने क्रममा जब ज्ञानेन्द्रजी हस्पिटलमा हुनुहुन्थ्यो उहाँलाई सही गराउन दिएन, उहाँ पुलिस कस्टडीमा हुनुहुन्छ, माथिबाट आदेश आएको छ उहाँलाई सही गराउन नदिनु, जाहेरी दरखास्त नलिनु भनेर भनिएको छ, त्यसैले हामी सही गराउन सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। अब ज्ञानेन्द्रजी छुटिसक्नु भएको छ, हामी उहाँलाई अब वीर हस्पिटलबाट सारेर हामी अर्को हस्पिटलमा लाँदैछौँ, उहाँको उपचार गर्छौँ, केएन बसेलजीको पनि उपचार गर्नुपर्ने अवस्था छ, उहाँको पनि उपचार गर्छौँ र त्यस पछाडि हामी तत्कालै ती प्रहरीहरू जसले कानुनलाई आफ्नो हातमा लिए, यो भनेको राज्य आतंक सिर्जना गर्ने यी प्रहरी अधिकृतमाथि कारवाही हुनुपर्छ भनेर हामी सशक्त रूपमा अगाडि आउँछौँ। ज्ञानेन्द्र साईको समर्थन नगर, ज्ञानेन्द्र साई गलत छन् भनेर राज्यले विभिन्न व्यक्तिहरूलाई दबाब दियो, धेरै मानिस ब्याक भए, तपाईँहरूलाई पनि दबाब आयो भनेर भनियो, कुन निकायबाट कस्तो किसिमको दबाब आयो त्यो पनि बताइदिनु। मलाई चाहिँ दबाब आएको छैन अहिलेसम्म, तर हाम्रो कार्यक्रमको विषयमा दुई तिनवटा कुरा अनौठो भइरहेछ। एउटा, जुन दिन हाम्रो कार्यक्रम हुन्छ भनेर हामी भन्छौँ त्यसको 2-3 घन्टा अगाडिदेखि कार्यक्रम स्थगित भएछ भनेर हौवा पिटाइन्छ, एउटा त्यस किसिमको हौवा छ। अर्को हौवा के पिटाइन्छ भने अब तपाईँहरूमाथि गिरफ्तार गरिँदैछ भनेर हौवा पिटाइन्छ। यसले के हो भन्दाखेरि नागरिकहरू हाम्रो कार्यक्रममा नआउनु भनेर केही व्यक्तिहरू लागेका छन्, तर हामीलाई व्यक्तिगत रूपमा कुनै पनि थ्रेट आएको छैन एउटा। र सुर्खेतमा जसरी स्वतन्त्र नागरिक ज्ञानेन्द्र साई र भीमबहादुर साई नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू बाहेकका अरू व्यक्तिहरू सर्वसाधारण नागरिक हो, नेपालका लागि नेपाली अभियानसँग जोडिसक्नु भएको छैन, उहाँहरूको शुभेच्छा सदिच्छा हुनसक्छ, त्यस्ता नागरिकहरूलाई पनि लगेर थुनियो र टर्चर दिएको अवस्था छ। र नागरिकहरू अब भ्रष्टाचार विरोधी अभियानमा नआउन् भनेर उहाँहरूसँग 80,000 धरोटी लिएर उहाँहरूलाई छोडिएको छ, के त नागरिकहरूको वाक स्वतन्त्रता नै हुँदैन, नागरिकहरूले आफ्नो अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता नै हुँदैन, संविधान र मौलिक मानव अधिकारका विषयवस्तुहरू अब उठाउनै नपाइने, त्यसलाई निस्तेज गर्नका लागि नागरिकलाई डिस्करेज गर्नका लागि यो धरोटी लिएको छ, यस्ता विषयहरू पनि अब हामी उठाउँछौँ। र नागरिकहरूको स्वतन्त्रता मौलिक मानव अधिकारमाथि राज्यले बन्देज गर्नु हुँदैन भन्ने कुरा हामीले उठाइरहेका छौँ, यसलाई झन् सशक्त रूपमा उठाउँछौँ।